केदिन अघि रौतहट जिल्लाको गढीमाई नगरपालिका वार्ड नम्बर 1 बस्ने सीताराम शाह कानुको 16 वर्षीय छोरी सन्जा शाहको रौतहट जिल्ला वृन्दावन नगरपालिका वार्ड नम्बर 4 हरैया पल्टुवामा बलात्कारपछि हत्या भएको आशंका गरिएको थियो। हालै रौतहट जिल्ला प्रहरीले हत्या र आरोपीलाई गिरफ्तार गर्न सफल भएको छ र यसै घटनाबारे थप अनुसन्धान अगाडि बढाइरहेको पनि हामीलाई जानकारी दिनुभएको छ। यसै घटनामा मेची महाकाली बुहारी संयुक्त आवासले घटना घटेपछिको दिनदेखि नै मृतकको परिवारसँग नजिकै रही यो घटनाको सत्य तथ्यको माग गरिरहनु भएको थियो। एमु शर्मा सुब्बाले नेतृत्व गर्नुभएको मेची महाकाली बुहारी संयुक्त आवास पछिल्लो समय देशैभरि फैलिएको छ। देशैभरिका दुखी गरिब असहायहरूको सेवामा अनेकौँ प्रकारका काम गरेको यो संस्थाले पछिल्लो समय विशेष गरी महिला तथा बालबालिका हिंसा विरुद्धको अभियानमा सशक्त रूपमा लागेको छ। आज यसै कार्यक्रममा सन्जाको न्यायको निम्ति पनि यो संस्थाले प्रतिबद्धता जनाएको छ र यहाँ हजुरहरूले हाम्रो भिडियोमा देख्न सक्नुहुन्छ सन्जाको हजुरबुवा एकदमै भावुक हुनुभएको छ र उहाँले मेची महाकाली बुहारी संयुक्त आवाजले सन्जाको न्यायको निम्ति गरेको कामको प्रशंसा गर्दै भावुक हुँदै तारिफ पनि गर्नुभएको थियो। र आजको यस कार्यक्रममा मेची महाकाली बुहारी संयुक्त आवाज रौतहट जिल्ला संयोजक पूजा पाठक तिमी सिन्हा लगायत केन्द्रीय सल्लाहकार नारायणी अञ्चल सल्लाहकार संयोजक जीवहरू र मृतक सन्जा शाहका परिवारजनहरू पनि उपस्थित हुनुभएको थियो भने वृन्दावन नगरपालिकाका मेयर पनि उपस्थित हुनुभएको थियो। यसै घटनामा मेची महाकाली बुहारी संयुक्त आवाज रौतहट जिल्ला शाखाले गरेको कामको सबैले तारिफ गर्नुभएको थियो। 9 बजे घरबाट निस्केर 4:30 बजेतिर उहाँको लास भेटेको थियो। त्यसको भोलिपल्ट नै हामीले विज्ञप्ति निकालेका थियौँ हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट। त्यसपछि हामीहरू सबैजना सँग रेगुलर कल्चरमा पनि रहिराखेका छौँ, जस्तो हामी डिएसपी सरसँग पनि कुरा गऱ्यौँ, प्रहरी प्रशासनसँग, पत्रकार मित्रज्यूहरूसँग, सबैजनासँग रेगुलर कल्चरमा बसेर हामीले चाहिँ उहाँको बारेमा चाहिँ के कस्तो अहिलेसम्म कति तपाईँहरूले चाहिँ के गर्नुभयो, अनुसन्धानको क्रममा कतिजना पक्राउ परे, के छ भनेर। यसमा चाहिँ हाम्रो एसपी सर करुणाको रवि रावल सरजीले चाहिँ हामीलाई के भन्नुभएको थियो भने सुरुको दिनमा 5 जनासँग हाम्रो सोधपुछ भइरहन्छ भन्नुभयो उहाँले। त्यसपछि उहाँसँग कन्ट्याक्ट गर्दा 22-23 जनासँग सोधपुछ भन्नुभयो। अनि हिजो चाहिँ अब उहाँ चाहिँ सिधै भन्नुभयो एकजना यसरी यसरी पक्राउ परेको छ, त्यो नानीको चाहिँ अब साथीको मिल्ने साथीको बुवा हजुर चुन्नु शाखा तेली अब आफ्नो उनीहरूले चाहिँ अपराध स्वीकार गरिसक्नु पनि भएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भनेपछि जस्तो अब मेरो साथी छोरीको साथी घरमा आउने जाने त्यो बेला चाहिँ मेरो अब त्यतिखेर नै नजर बिग्रिसकेको थियो, दुर्दृष्टि थियो। त्यो कारण चाहिँ मैले उखु बारेमा घाँस काट्न गएको बेलामा एक्लै देखेर लडाइँ सकाइ गरेर हामीले जगर्क गरेको भन्नुभयो। त्यसपछि उहाँले चाहिँ नानीले चाहिँ म सबैजनालाई भनिदिन्छु यस्तो गर्छु भनेपछि डरले घाँटी थिचेर मारेको भनेर उहाँले अपराध स्वीकार गरिसक्नु भएको छ। त्यो चाहिँ धेरै राम्रो कुरा, प्रहरी प्रशासनलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तो व्यक्तिलाई त यहीँबाट मैले अब उहाँलाई भन्ने शब्दै छैन। त्यस्तो पनि आफू हाइल्यान्डमा एउटा काम नगर्ने एउटा युट्युबमा आएर अर्काले गरेको कामलाई अर्काले रौतहट जिल्लाको संयोजकले निकालेको विज्ञप्तिलाई मैले निकालेको विज्ञप्तिबाट आफ्नो फोटो राखेर लाज लाग्दैन उहाँहरूलाई? म यहीँबाट क्वेसन गर्छु तपाईँलाई लाज लागेन मैले निकालेको विज्ञप्ति हो भनेर आफ्नो फोटो राखेर हामीले विज्ञप्ति निकालेको अर्को दिन पुलिस प्रशासनले अपराधी पत्ता लगायो अभियुक्त समात्यो भन्न लाज लाग्दैन? एक दिनमै उसको दबाबले प्रहरीले समात्या हो, लाज लाग्दैन? मैले उहाँलाई यही क्वेसन गर्न चाहन्छु, तपाईँलाई लाज लाग्दैन? तपाईँ महिला अधिकार कर्मी भएर रौतहट आएर अर्काले निकालेको विज्ञप्तिलाई मैले विज्ञप्ति निकालेको भनेर मैले विज्ञप्ति निकालेको 12 घन्टामा पुलिसले अपराधी पत्ता लगायो भनेर मिडियामातिर तपाईँलाई लाज लागेन? हामीले महिलाको लागि नगरपालिकामा त जुन एउटा समाजको चेतनादेखि लिएर महिलाहरूको चाहिँ अब प्रत्येक क्षेत्रमा महिलाको सिलाइ बुलाइदेखि लिएर हाम्रोतिर के थियो भने छोरीलाई हाम्रो तराईतिर खास गरी छोरीलाई त्यति गराह्रा गरिएको छैन, भेदभाव देखियो आफ्नै बुवामा जुन जन्माएको छ त्यसैले भेदभाव गर्छ। किनभने म हाम्रो के हुन्छ भने छोराको जन्म हुन्छ भने हाम्रोतिर के हुन्छ भने अब उसको खुसीमा 6 दिनमा मासु दारु पाउने त छोरी भयो भने के हुन्छ भने हामीलाई एउटा काल आयो हामीलाई धेरै झुक्कायो त्यसमा हुर्काएर
नेपाल जी न्यूज अनलाइन टीवी मजाले हेर्नुहोस्। मेरो नमस्कार, मेरो नाम चाहिँ पूजा पाठक किमिल सिन्हा, मेची महाकाली बुहारी संयुक्त आवासको जिल्ला संयोजक। आज हामीहरूले यस कार्यक्रमको लागि मुख्य उद्देश्य के भने चाहिँ अहिलेसम्म हामीले गरेका कार्यहरू त त्यो छँदैछ, तर आज हामीले जुन सन्जा शाहको नानीको चाहिँ हत्या र पक्राउ परेको छ त्यो सम्बन्धी चाहिँ आफ्नो दुई शब्द राख्ने गरिरहेको छु। जस्तो सन्जा शाह नानीको 16 गते चाहिँ मृत्यु भएको थियो, बिहान 9 बजे घरबाट निस्केर 4:30 बजेतिर उहाँको लास भेटेको थियो। त्यसको भोलिपल्ट नै हामीले विज्ञप्ति निकालेका थियौँ हाम्रो मेची महाकाली बुहारी संयुक्त आवासको तर्फबाट। त्यसपछि हामीहरू सबैजना सँग रेगुलर कलचमा पनि रहिराखेका छौँ। जस्तो हामी डिएसपी सरसँग पनि कुरा गऱ्यौँ, प्रहरी प्रशासनसँग, पत्रकार मित्रज्यूहरूसँग, सबैजनासँग रेगुलर कलचमा बसेर हामीले चाहिँ उहाँको बारेमा चाहिँ के कस्तो अहिलेसम्म कति तपाईँहरूले चाहिँ के गर्नुभयो, अनुसन्धानको क्रममा कतिजना पक्राउ परे, के छ भनेर। यसमा चाहिँ हाम्रो एसपी सर करुणाको रवि रावल सरजीले चाहिँ हामीलाई के भन्नुभएको थियो भने सुरुको दिनमा 5 जनासँग हाम्रो सोधपुछ भइरहन्छ भन्नुभयो उहाँले। त्यसपछि उहाँसँग कन्ट्याक्ट गर्दा 22-23 जनासँग सोधपुछ भन्नुभयो। अनि हिजो चाहिँ अब उहाँ चाहिँ सिधै भन्नुभयो एकजना यसरी पक्राउ परेको छ, त्यो नानीको चाहिँ अब साथीको मिल्ने साथीको बुवा हजुर चुन्नु शाह तेली। अब आफ्नो उहाँले चाहिँ अपराध स्वीकार गरिसक्नु पनि भएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भनेपछि जस्तो अब मेरो साथी छोरीको साथी घरमा आउने जाने त्यो बेला चाहिँ मेरो अब त्यतिखेर नै नजर बिग्रिसकेको थियो, दृष्टि थियो। त्यो कारण चाहिँ मैले उखु बारेमा घाँस काट्न गएको बेलामा एक्लै देखेर लडाइँ सकाइ गरेर हामीले जगर्क गरेको भन्नुभयो। त्यसपछि उहाँले चाहिँ नानीले चाहिँ म सबैजनालाई भनिदिन्छु यस्तो गर्छु भनेपछि डरले घाँटी थिचेर मारेको भनेर उहाँले अपराध स्वीकार गरिसक्नु भएको छ। त्यो चाहिँ धेरै राम्रो कुरा, प्रहरी प्रशासनलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले चाहिँ अब यस्तो राम्रो कार्य गर्नु पऱ्यो। निर्मला केस जस्तो त्यो ओजेलमा परेन, अनि हाम्रो करुणा घटीमा जस्तो केस ओजेलमा परेन, यसमा चाहिँ हत्यारा चाहिँ पक्राउ परेको छ। भोलि चाहिँ दोषीले चाहिँ कानुनी कार्य अगाडि अदालतमा प्रक्रियामा पुगिसकेपछि दोषीले उन्मुक्ति चाहिँ पाउनु हुँदैन, मेरो चाहिँ धारणा यही छ। किनभने चाहिँ यस्तो केसहरूमा धेरैले चाहिँ अदालतमा पुगिसकेपछि उन्मुक्ति पाएको केसहरू पनि धेरै छ नेपालमा नभएको होइन। त्यो भएर चाहिँ अब चाहिँ अब अनुसन्धानको अब समातिसकेपछि अदालत प्रक्रियामा जाओस् र दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही होस् भन्ने म मेची महाकाली तर्फकोबाट उहाँ चाहिँ प्रहरी प्रशासन अदालत हाम्रो जीवलाई सबैजनालाई यही भन्न चाहन्छु। र दोषीले उन्मुक्ति पाएमा चाहिँ हामी मेची महाकाली बुहारी संयुक्त आवाज चाहिँ चुप लागेर बस्दैन। हामीले चाहिँ यसैको न्यायको निम्ति पीडितहरूको न्यायको हकका लागि हामी चाहिँ आवाज उठाउने गरेको संस्था हो। त्यो भएर चाहिँ उहाँहरूले चाहिँ अलिक सजग रहेर चाहिँ गरिदिनु हुन अनुरोध छ। र यसका साथै म चाहिँ आफ्नो दुई शब्द यही भनौँ टुङ्ग्याउँछु। बुहारीहरूले यस्तो यो गलगला हत्या हिंसा सम्बन्धी एकजुट भएर लाग्नुपर्छ र हत्यारा गलकारीलाई फाँसीको सजाय गर्नै पर्छ। र म अझै एउटा प्रश्न तपाईँलाई सोध्न चाहेँ। मेची महाकाली बुहारी संयुक्त आवाजले रौतहट जिल्ला प्रशासन तथा जिल्ला तथा इलाका प्रहरी तथा स्थानीय सरकारबाट यो सन्जा शाहको घटना तथा समस्त महिला तथा बालबालिका हिंसा विरुद्धको अभियानमा के कस्तो सहयोग पाइरहेको छ? हामीले चाहिँ यो एकदमै सहयोग प्रशासनदेखि लिएर हाम्रो स्थानीय तहका जनप्रतिनिधिहरू, पत्रकार साथीहरूबाट सबैबाट एकदमै सहयोग पाइरहेको छ। बस तपाईँलाई धेरै धेरै धन्यवाद। अब म केही प्रश्नहरू नगर प्रमुख तथा मेयरज्यूलाई सोध्न चाहन्छु। धन्यवाद। तपाईँको नगरमा महिला तथा बालबालिकाको हिंसा विरुद्धको अभियानलाई कसरी सहयोग गर्नुभएको छ र मेची महाकाली बुहारी संयुक्त आवाज जस्तो आफ्नै सदस्यहरूको खर्चबाट चलेर दुःखी गरिबको सेवा गर्दै महिला तथा बालबालिका हिंसा विरुद्धको अभियानमा देशैभरि सशक्त रूपमा चलाउने संस्थासँग तपाईँको नगरपालिकाले कस्तो किसिमको समन्वय गर्न चाहनुहुन्छ र उहाँहरूको अभियानलाई कसरी सहयोग गर्नुहुन्छ? वास्तवमा महिलाको कुरा हामीले चाहिँ सर्वप्रथम आज जुन मेची महाकाली बुहारी आवाजको कार्यक्रम आउँदा योभन्दा धेरै महिलाका हक अधिकारको प्रीति आउँछ भने धेरै महिलाको लागि नगरपालिकाबाट जुन एउटा समाजको चेतनादेखि लिएर महिलाहरूको चाहिँ अब प्रत्येक क्षेत्रमा महिलाको सिलाइ बुलाइदेखि लिएर हाम्रोतिर के छ भने छोरीलाई हाम्रो तराईतिर खास गरी छोरीलाई त्यति गराह्र गरिएको छैन, भेदभाव देखियो आफ्नै बुवामा जुन जन्माएको छ त्यसैले भेदभाव गर्छ। किनभने म हाम्रो
के हुन्छ भने छोराको जन्म हुन्छ भने हाम्रोतिर के हुन्छ भने अब उसको खुसीमा छ दिनमा मासु दालु पाउने त छोरी भयो भने के हुन्छ भने हामीलाई एउटा काल आयो कि हामीलाई धेरै दुःख आयो कि त्यसमा हुर्काएर त्यो एउटा आफै आफै बुवा आमाद्वारा सन्तानमा भेदभावको समस्या त्यो त छँदैछ अर्को हाम्रो जुन नगरपालिकाबाट महिलाको चेतनाको लागि दिएर ढाक्न नगर त्यो हामी धेरै कार्यक्रमहरू गऱ्यौँ धेरै अब हाम्रा महिलाका चाहिँ जुन संस्थाहरू छन् जानुभएका छन् गरेको छन् तर त्यो खास त्यति गर्नुपर्ने त्यो महिलामा चाहिँ महिला कसरी बन्दी हुन्छ महिलालाई अपराध किन हुँदैन त्यो हामी खास समाजमा त्यति असर पारेको देखिएको छैन त्यस कारणले अब हामीलाई के सोच्नुपर्छ भने जुन कार्यक्षेत्रमा हामी छौँ जुन जसले महिलाको बालबालिका एउटा संयुक्त आवाज हामी बनाएका छौँ त्यो आवाज बनाएको उद्देश्य हाम्रो के हो त्यो उद्देश्यमा पनि चाहिँ हामीलाई इमिडिएट हुनुपर्छ तर अरू संस्थाहरू त्यति देखिएन अब छरी हुन सक्छन् अब त्यसको सोच जति हुनुपर्ने थियो देखिएन तर प्रयास त गरिएको थियो तर हुने भएको छैन त्यस कारणले आज जुन मैले यो संस्थामा आएको छौँ त्यो संस्थाको मार्फत चाहिँ रौतहट जिल्लामा एउटा धेरै अनुसन्धानहरू भयो त्यसमा आवाज पनि आयो होइन निर्दोष फस्यो पुल प्रहरीले आफू चाहिँ असफल भयो केही भएन भने त्यो निर्देशलाई पनि हात दिएको उदाहरणहरू छन् तर यो सञ्जय शाहको हत्यामा त उहाँहरूको विज्ञप्तिदेखि लिएर उहाँहरूको सिडिओ कार्यालयमा चाहिँ ज्ञापनदेखि लिएर जुन चाहिँ यहाँहरूको प्रयास सुरुदेखि नै आएको भयो त्यसमा एउटा एकदम शुद्धिकरण रूपले एकदम प्रमाणिक रूपले इभिडेन्स रूपले जुन त्यो अनुसन्धान गरेर अपराधी आएको छ यो कार्यले हामी धेरै खुसी छौँ र यो कार्य गर्नको लागि नगरपालिका स्तरमा हामीले यहाँहरूलाई आग्रह गर्छु यो आज चत्रपुर शाखा हो त्यो वृद्धापन पनि शाखा बनाएर यो चाहिँ यहाँ बेटी महाकाली एउटा बुहारी सहयोग चत्रपुर शाखा भयो वृद्धापन पनि शाखा कसरी विस्तार हुन्छ त्यो विस्तार गरेर र हामीले उहाँलाई हामीले जे सहयोग गर्नुपर्ने हुन्छ हामी गर्छौँ र उहाँको समन्वय सहयोगमा हामीले महिलाको दायित्व अधिकारको सुरक्षित र तपाईँलाई म एउटा अन्तिम प्रश्न सोध्छु यहाँ महिला हिंसा घटनाहरू बढिरहेको अवस्थामा रौतहटमा पनि यस्ता खाले धेरै घटनाहरू भइरहेका छन् र महिला हिंसा न्यूनीकरण गर्नको लागि तपाईँको नगरपालिका चन्द्रनिगापुरले के गरिरहेको छ र स्थानीय वृन्दावन है सरी वृन्दावनले के गरिरहेको छ र स्थानीय सरकारले के गर्नुपर्ने हुन्छ भूमिका के हो भनिदिनु न वृन्दावन नगरपालिकाले वास्तवमा जसले विकासको मान्यता दिएको छ शिक्षाको मान्यता दिएको छ स्वास्थ्यको मान्यता दिएको छ यानि हरेक क्षेत्रमा मान्यता दिएको छ त्योभन्दा कति त्यो महिलाको हकमा त्योभन्दा बढी नै ध्यान दिएको छ तर जति हुनुपर्ने हामी अहिले वृन्दावनले महिलाको लागि गर्न सकेको छैनौँ किनभने कारण त्यसको के छ भने हामी चाहिँ सबैको आफ्ना क्षेत्र हुन्छन् त्यो बुझेर हाम्रा महिला सहयोगी संस्थाहरू जान्छन् उहाँ संस्थाहरूले हामीले केही कार्यक्रम दिएर दिन्छु हामीलाई पूर्ण विश्वास हुन्छ यो संस्थाले गएर महिलाको लागि केही गर्न सकिन्छ तर हामी वास्तवमा पछि जाँदा हेर्दै जाँदा जहाँ जहाँ कार्यक्रम गएको ठाउँमा हेर्दै जाँदा त्यो महिलाको म के देख्यो भने मात्र चाहिँ भत्ता दिने र एउटा नास्ता गराउने काम भएको छ त्यसबाट त्यसबाट केही उपलब्धि भएको छैन त्यस कारणले अब हामी चाहिँ त्यसको अर्कै अवधारणा त्यसको अर्को चाहिँ अप्सनको रूपमा त्यो कस्तो अवधारणा दिन सोच बनाएको छौँ गरेका पनि छौँ केही एक दुईवटा कार्यक्रम पनि छैन भने अभिभावक र उहाँको आमा जुन जान महिला उहाँको घर परिवारलाई घर घरमा खास गरी दलित जहाँ शिक्षा कम भएको ठाउँमा हामी पहिले पुग्न कोसिस गरेका छौँ र त्यहाँ गएर यो महिलाको यो हुनुपर्छ जसले आर्थिक रूपले सम्पन्न पछाडि परिएको छ धेरै महिलाहरू शिक्षा रूपले पछाडि परिएको छ भने त्यसैलाई आर्थिकको अभाव भएले लिन सक्ने क्षमता भएको पनि यो शिक्षा लिन सकेका छैन केही सिलाइ बुलाइको तालिम लिन सकेका छैन केही खेलकुदमा पनि जान सकेको छैन त्यस कारणले त्यो ठाउँमा पुगेर त्यो महिलाको आफै नगरपालिकाले स्वयं आफै खास गरी पहिला म फेज बाई फेज गरेर पहिला जुन जति क्षेत्रमा छ जहाँ शिक्षाको पहुँच कम छ जहाँ चाहिँ आर्थिक सम्पन्नता कम छ त्यहाँ हामी आफैले गएर त्यहाँका सबै महिला र उहाँको घर परिवारलाई बोलाएर के गर्दा तपाईँको तपाईँहरू बन्नुहुन्छ के गर्दा तपाईँहरूको महिला चाहिँ शिव तालुले चाहिँ शिव सम्पन्न हुन्छ उहाँहरूसँग सल्लाह लिएर त्यही ठाउँ ठाउँमा वार्ड अन्तर्गत गरेर हामीले त्यही अब एउटा महिलाको समूह बनाएर कुन कुन किसिमको चाहनाहरू छन् महिलालाई कोही शिवमा केही मसिन चलाउने छन् केही पढ्ने चाहना छन् के जुन जुन चाहनाहरू छन् त्यो चाहनालाई केन्द्रबिन्दु बनाएर त्यसै किसिमले हामीले चाहिँ आर्थिक त्यो चाहिँ के हुन्छ प्याकेज दिनेको प्रयास गरेका छौँ र गर्छौँ।
हस् तपाईँलाई धेरै धेरै धन्यवाद। हस् मेरो प्रश्न चाहिँ नारायणगञ्ज जनसंयोजकलाई छ है। हजुर नारायणगञ्जको संयोजक पनि हुनुहुन्छ, मेची महाकालीले चाहिँ अहिलेसम्म मेची महाकाली गाइसन त आवाजले के काम गर्यो, भोलिको ठुलो योजना के छ? सँगसँगै तपाईँलाई केन्द्रीय अध्यक्ष एमओ शर्मा सुब्बाले विश्वास गरेर यहाँ पठाउनु भएको छ, उहाँको विश्वासलाई चाहिँ कसरी पुरा गर्नुहुन्छ? धन्यवाद है। अब यस मेची महाकाली बुहारी संयुक्त आवाजले पूर्वदेखि पश्चिमसम्म धेरै राम्रै कामहरू गरिरहेको छ। पीडित महिलाहरूलाई अब न्याय दिलाएको छ, अब मेचीमा पनि झापामा पनि तपाईँले मिडियामै सुन्नु भएको छ, अब विभिन्न अनाथलाई कपडाहरू वितरण गरेको छ, खाद्यान्नहरू वितरण गरेको छ। तपाईँ यो अहिले पहिरोमा गएको सिन्धुपाल्चोकमा पनि तपाईँले देख्नु भएको छ, सिन्धुपाल्चोकमा पनि त्यहाँका पीडित जुन पहिरोमा परेर ज्यान गाउनुभएका घरबार विहीनलाई काठमाडौँबाट पनि यो मेची महाकाली गरी संयुक्त आवाजका सम्पूर्ण सदस्य गएर राहत दिनुभएको छ, राहत वितरण गर्नुभएको छ। र अब यो जुन बजाङको हत्याकाण्ड, जुन सङ्घर विगतको हत्याकाण्डमा पनि मेची महाकाली गरी संयुक्त आवाजले त्यहाँ गएर काम गरेको छ धेरै। अब तपाईँले आफै जानुभयो होला, बाजुरा गएर त्यहाँबाट एमु शर्माज्यू यस मेची महाकाली गरी संयुक्त आवाजको केन्द्रीय अध्यक्षले नै हजुरहरूलाई पठाएर त्यहाँ कति 1,00,000 बराबरको खाद्यान्न वितरण गरेर आउनुभयो, तपाईँहरू पनि जानुभएको थियो होइन? अनि धेरै राम्रो काम गरेको गरिराखेको छ। अब यहीँ रौतहटको घटनाहरू पनि अब 2-3 केस म्यामले एकदम राम्रोसँग गरिराख्नु भएको छ, बाह्रको संयोजक पनि गर्नुभएको छ, चितवन पनि गरिराख्नु भएको छ, सबैले राम्रो काम गर्नुभएको छ। अब पनि हामीले सम्पूर्ण मेचीदेखि महाकालीका सम्पूर्ण बुहारीहरू मिलेर हातमा हात बाँधेर हातै मालो गरेर जति पनि महिलाहरूलाई आइपर्ने पीडाहरूमा सहयोग गर्नेछौँ। अब हाम्रो आशा छ हामी एउटा घरभित्रको मात्रै बुहारी होइन, हामी मेचीदेखि महाकालीसम्मको बुहारी एकजुट भएर अगाडि बढ्नेछौँ भन्ने मेरो आशा छ। र अर्को कुरा के भन्छु भने मैले यही रोकमा पनि अहिले हामीले यति सक्षम मेयर पाएका छौँ र मलाई अलिकति दुःख के लागेको छ भने त्यही उहाँकै नगरपालिकाभित्र अहिले हाम्रो जुन सच्चा नानी सिंहपालिका उनी अनपढ रहेछ, उसले पढेकै रहेछ, मलाई एकदम दुःख लाग्यो, एकदम दुःख लाग्यो। म के भन्न चाहन्छु भने अब अहिले म मेयर सबै अगाडि बिन्ती गर्न चाहन्छु कि अबको 6 महिनापछि हामी आउनेछौँ फेरि यहाँ, कुनै पनि तपाईँको नगरपालिकामा कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित नहुन्, कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित नहुन्। भने र अर्को कुरा म के भन्न चाहन्छु भने जुन मेरो सरले भन्नुभयो हाम्रो समुदायमा, तराईको समुदायमा छोरा पाउँदा हर्ष उल्लासै दारू रक्सी मासु खाना दिने चलन छ भने छोरै जन्मिँदाखेरि आँसु गिराउने चलन छ भन्नुभयो सरले। अब त्यो हो, 100% हो, हामीले पनि सुनिरहेको बुझिरहेको कुरा हो। त्यसो भए अब किन त छोरी जन्मिँदा आँसु किन गिराउनु भन्दा, छोरी जन्मे पनि दाइजो दिनुपर्छ, सम्पत्ति दिनुपर्छ, दिएन भने ऊ छोरीको विवाह हुँदैन, राम्रो घरमा बिहे हुँदैन। अनि त्यसपछि उसले दाइजो दिन सकेन, बिहा गराएर घरमा पठाइदियो, दाइजो दिन सकेन भने दाइजोको कारणले त्यो छोरीले आफ्नो ज्यान गुमाउनु पर्ने परेको छ। मैले यहीँबाट म्यामलाई के भन्छु भने अब तपाईँले सक्नुहुन्छ भने 10 वर्षको तथ्याङ्क निकाल्न लाउनुहोस् जिल्ला प्रहरीकारलाई, 10 वर्ष अहिलेको विगतको 10 वर्षभित्र र अहिलेसम्म अहिलेको 8-10 वर्षसम्म दाइजीको कारणले कतिजना छोरी चेलीले छोरी बुहारीले ज्यान गुमाउनु पऱ्यो, तथ्याङ्क हामीलाई दिनुहोस् भन्नुहोस्। त्यसपछि कतिजना पक्राउ गर्यो प्रशासनले, पुलिस प्रशासनले कतिजनालाई पक्राउ गर्यो, कतिजनालाई कारवाही गर्यो, कुन कारवाही गर्यो भन्नुहोस्। होइन हामी 10 वर्षको दिन सक्दैनौँ भने होइन 10 वर्षकै माग्नुहोस्, पहिला दिन सक्दैन 5 वर्षको माग्नुहोस्। 5 वर्षभित्र दाइजोको कारणले कतिजना बुहारीले ज्यान गुमाएर कतिजना अङ्गभङ्ग भएका छन्, कतिजनालाई त पेट्रोल खनाइएको छ, कतिजनालाई मटिटी खनाइएको छ, आगो लगाएर हस्पिटलमा बचेको पनि त छ नि त, ऊ त अङ्गभङ्ग भएको छ नि त, उसलाई अपराधीलाई कति कारवाही भएको छ, पक्राउ भएका छन् कि छैनन्, हो यो कुरा तथ्याङ्क माग्नुहोस् नानीलाई, म भोलि नै गएर माग्नुहोस् भन्न चाहन्छु। सबै रेकर्ड राख्नुहोस् र घचघचाउनुहोस्, अपराधीलाई किन पक्राउ गरिएन, पक्राउ गरेको भए त्यो अपराधी कुन कारागारमा छ, कुन अपराध कुन किसिमको सजाय भोगिरहेको छ उसले भन त, त्यो पनि मैले यहाँ म्यामलाई यहीँबाट नै भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु। भोलि नै गएर जिल्ला प्रहरीकारलाई एसपी साहबलाई भेट्नुहोस्, मुद्दालाई भेट्नुहोस्, महिला शर्मा भेटेर गएर तथ्याङ्क निकाल्नुहोस् र फेरि पनि मिडिया राखेर यो कुराहरू मिडियामा गराइदिनुहोस्। जस्तो रोकको समाजकले भन्नुभयो कि काम चाहिँ हामीले गऱ्यौँ, मेवा चाहिँ हामीले गऱ्यौँ भनेर सामाजिकमा त्यस्तो मान्छेहरू आउनुभयो, हामीले काम गऱ्यौँ भनेर सामाजिक सञ्जालमा देखाउनु भयो भन्नुभयो, त्यस्तो व्यक्तिहरूलाई तपाईँले के भन्नुहुन्छ? त्यस्तो व्यक्तिलाई त यहीँबाट मैले अब उहाँलाई भन्ने सक्दै छैन, त्यस्तो पनि आफू हाइलाइटमा आउन काम नगर्ने एउटा युट्युबमा आएर अर्काले गरेको कामलाई अर्काले रौतहट जिल्लाको सम
संयोजकले निकालेको विज्ञप्तिलाई मैले निकालेको विज्ञप्तिबाट आफ्नो फोटो राखेर लाज लाग्दैन उहाँहरूलाई? म यहीँबाट क्वेसन गर्न क्वेसन गर्छु, तपाईँलाई लाज लागेन मैले निकालेको विज्ञप्ति हो भनेर आफ्नो फोटो राखेर? हामीले विज्ञप्ति निकालेको अर्को दिन पुलिस प्रशासनले अपराधी पत्ता लगायो, अभियुक्त समात्यो भन्न लाज लाग्दैन? एक दिनमै उसको दबाबले परेरले समात्या हो, लाज लाग्दैन? मैले उहाँलाई यही क्वेसन गर्न चाहन्छु, तपाईँलाई लाज लाग्दैन? तपाईँ महिला अधिकार कर्मी भएर रौतहट आएर अर्काले निकालेको विज्ञप्तिलाई मैले विज्ञप्ति निकालेको भनेर मैले विज्ञप्ति निकालेको 12 घन्टामा पुलिसले अपराधी पत्ता लगायो भनेर मिडियामा दिन तपाईँलाई लाज लागेन? हामी यसमा अरूभन्दा फरक के हो भने हाम्रो दायरा चाहिँ विशाल र फराकिलो छ। एउटा कुरा, कुनै पनि सङ्घ संस्थाको सदस्य कति हुने लिमिटेसन हुन्छ? 20 जना, 21 जना, 50 जना हो। होल चाहिँ बढी लसु 100 जना मान्नुहोस्। ती पनि फेरि महिलाको द्वारपालन क्षेत्रमा काम गर्ने चाहिँ के देखिया छ भन्नुलाई तपाईँले तथ्याङ्क राम्रो निकाल्नु। समाजका टाठाबाट मान्छे मिल्ने 20 जना जति मिल्यो अनि उसले एउटा संस्था बनायो र राज्यबाट प्राप्त हुने साधन स्रोत त्यो पनि लिने र अभियानका नाममा ती 20 जना धेरै जसो प्रधानमन्त्री परिवारकै हुन्छ। त्यसै सदस्य यताउता उपाध्यक्ष ऊ बनाउने घरेलु मान्छे राख्दा गर्छ ती टाढाबाट, अनि त्यसपछि गएर सामाजिक अभियानका नाममा त्यहाँबाट सङ्कलन भएको अर्थले त्यसलाई पेसा र व्यवसाय बनाएर जीवन निर्वाह गर्ने प्रवृत्ति देखिएछ धेरै सङ्घ संस्थाहरू। म सबैलाई आरोपित गर्दिनँ, सामाजिक अभियन्ताको नाममा धेरै मान्छेहरूले समाज सेवालाई पेसा र व्यवसाय बनाएर आफ्नो जीवन निर्वाह गरेका छन्, सम्पन्न बनाएका छन् आफूलाई। तर हाम्रो चाहिँ कुरा के हो भने मेची महाकाली बुहारी संयुक्त आवास 100 जनाको, 200 जनाको, 500 जनाको, 1000 जनाको हरेक व्यक्ति हाम्रो यो सामाजिक क्याम्पेनिङ हो, सामाजिक अभियान हो, यसमा जोडिन्छ। जोडिनलाई कुनै चाहिँ बुहारी भएको समाज नैतिक चरित्र भएको र समाजमा केही गर्छु भन्ने इच्छा र जाँगर भएको विवाहित महिला भए हामीले सदस्य रूपै त्यहाँ कहीँ कतै ठेक भएको छ र उहाँहरूको कामको आधारमा नेतृत्वमा पुग्ने अवसर सबैलाई खुल्ला छ। त्यो कारणले गर्दा अरू सङ्घ संस्थाको लिमिटेसन हुन्छ, दायरा सानो हुन्छ, हाम्रो विशाल छ, फराकिलो छ। हाम्रो अहिल्यै तपाईँको के भने प्रत्येक सदस्य 13,000 छ देशभरिमा गएर, त्यो दिनदिनै जोडिने चाहिँ क्रम बढ्दो छ। र हामीले फेरि के भनेका छौँ भने त्यो हाम्रो सामाजिक क्याम्पेनिङ, सामाजिक हस्तक्षेप र जुन छ त्यो चाहिँ के भने बुहारीकै नेतृत्व समस्या, दाइजोको समस्या होला, भोक्सीको समस्या होला, यहाँ के भने विवेकको समस्या होला, हामी नेतृत्व के हो भने त्यो वर्गलाई दिने। आज अधिकांश चाहिँ हिंसाको घटना हेर्नुहोस् बुहारी तथ्याङ्कको हिसाबमा छोरी र सासूको तुलनामा बुहारी बढी पीडित छ त्यसै भनेको तथ्याङ्क हेर्दा, र जो पीडित छ उसलाई हामीले नेतृत्वमा स्थापित गरेर उसका मुद्दालाई चाहिँ के भने देशव्यापी बनाएर समाधान गर्ने लक्ष्य हाम्रो छ। र त्यो कारणले गर्दा हाम्रो अरू सङ्घ संस्थासँग हाम्रो प्रतिस्पर्धा पनि छैन, अरू सङ्घ संस्थासँग हाम्रो त्यस्तो कहीँ कतै चाहिँ तुलनै हुँदैन। र हामी के भने राम्रा काम गर्ने सङ्घ संस्था जोसँग पनि महिलाका हुन्, बालबालिकाका हुन्, सबैका हुन्, राम्रा काम गर्ने सङ्घ संस्थाहरूसँग हाम्रो सहयात्रा र सहकार्य हुन्छ। र यो गफ गर्ने थोरै सीमित दायरा सदस्य बनाउने अनि अङ्ग्रेजीमा त्यो प्रपोजल बेसिसमा अनि भाट गर्ने कार्यक्रम कहाँ गर्दा आज हामी रौतहट फिल्डमा आएर सच्चा साथ हामी यहाँ मात्रै होइन तपाईँहरूको मिडियामा बोलिरहेको मात्रै होइन, हामी यो सकेर घटनास्थल पनि जान्छौँ र प्रहरी कार्यालय पनि जान्छौँ। आजै हामी प्रहरी कार्यालयमा गएर यो घटनामा दायाँ बायाँ कहीँ कतै भयो भने ठिक हुन्न भनेर हामी आजै पनि भन्छौँ। हामी तल्लो ग्राउन्डमा बसेर काम गर्छौँ। अरू सङ्घ संस्था के हुँदो रहेछ भन्नुलाई भने महिलाका नाममा चाहिँ काम गर्ने भन्ने पर्पोजल बेसीमा कार्यक्रम गर्थ्यो सोल्टी होटेल र तारे होटेल र अङ्ग्रेजीमा भाड गर्थ्यो, अनि त्यो हामीले महिलाका निम्ति काम गरेका छौँ भन्ने ती कुरा ती फरक हो। हामी गर्दैनौँ सोल्टी होटेलमा, गर्दैनौँ हामी यहीँ रौतहटमा घट्यो रौतहटमा, बाजुरामा घट्छ बाजुरा, बझाङ घट्छ बझाङ, र त्यहीँका मान्छे परिचालन गर्छौँ। जस्तो यहाँ पूजाजी हुनुभयो सज्जा उसको केसमा, सीता पिकोको केसमा भजाङका बुहारीहरूले प्रमोसन गर्नुभयो, देख्नुभयो होला मिडियामा सडक प्रमोसन हाम्रो नेतृत्वमा भयो र मान्छे समात्यो, समातिएन मात्रै त्यो घटनामा हामीले बोल्यौँ सीताको चाहिँ पिकोको चाहिँ सन्दर्भमा के हो भने 6 महिना अगाडि जनप्रतिनिधि सम्झना पिक सीता पिक सीता पिकको घटनामा 6 महिना अगाडि त्यहाँका टाठाबाट जनप्रतिनिधि या राजनीतिक दलका नेता को हुन् म चिन्दिनँ, तिनले मिलाएको घटना
त्यो अर्को बालिकालाई बलात्कार गरेको रहेछ त्यो आरोपीले र त्यसले सकेन अगाडि चाहिँ त्यो त्यो समाजले मिलायो त्यहाँ अब यो कुरा नभन अब यति पैसा दिने यसो गर्ने उसो गर्ने त्यो घटनालाई हामीले सबैभन्दा पहिला बलात्कार गरेर हत्या गर्नु त कारवाही हुनै पर्छ तर त्योभन्दा अगाडि मिलाउनु जसले घटना मिलायो ती मान्छे पनि छाप्नु हुनुपर्छ र तिनलाई कारवाही हुनुपर्छ हामीले फिल्डमा गएर बोल्यौँ र आजका मान्छे समाज के अहिले अक्षमा हामीले ग्राउन्ड रियालिटीमा काम गर्छौँ बुद्ध बेसिसमा काम गर्छौँ त्यो कारणले अरूभन्दा हामी पर्छ घाँस काटेको अरे चौसा बच्चा के पीछा बाली में जाके बलात्कार